नदी नालाहरू नेपालका नदी नालाहरूको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। नेपालमा 6000 भन्दा बढी नदी नालाहरू रहेका छन् र तिनीहरूको कुल लम्बाइ करिब 4500 किलोमिटर रहेको छ। नेपालका प्रमुख 3 नदीहरू कोशी, गण्डकी र कर्णाली रहेका छन्। नेपालले विश्वको कुल जल सम्पदाको 2.27% भाग ओगटेको छ। कुल जल सम्पदाको चाहिँ नेपालले चाहिँ विश्वको कुल जल सम्पदाको 2.27% भाग ओगटेको छ। नेपालको कुल भूभागको 3.9% भाग पानीले ढाकेको छ। नेपालको कुल भूभागको 3.9% भाग पानीले ढाकेको छ। सैद्धान्तिक हिसाबले नेपालका नदीहरूबाट 83,000 मेगावाट बिजुली निकाल्न सम्भव रहेको छ। सैद्धान्तिक हिसाबले 83,000 रहेको छ भने आर्थिक तथा प्राविधिक हिसाबले चाहिँ नेपालका नदी नालाहरूबाट 4200 मेगावाट बिजुली निकाल्न सम्भव रहेको छ। यो सैद्धान्तिक हिसाबले 83,000 मेगावाट र आर्थिक तथा प्राविधिक हिसाबले चाहिँ 42,000 मेगावाट बिजुली उत्पादन गर्न सकिने सम्भावना छ। र संसारको सबैभन्दा उच्च स्थानबाट प्रभावित हुने नदी अरुण नदी हो। यो 6,000 मिटर माथिबाट प्रभावित हुने गर्छ अथवा बग्ने गर्छ। र त्यसपछि हामी अर्कोमा हेर्छौँ। नेपाल र तिब्बतमा गरी अरुण नदीको लम्बाइ चाहिँ 620 किलोमिटर रहेको छ। नेपाल र तिब्बतमा गरी अरुण नदीको लम्बाइ 620 किलोमिटर रहेको छ। नेपालभित्र 152 किलोमिटर रहेको छ यसको लम्बाइ चाहिँ। अरुण नदीको यो चीनबाट अथवा तिब्बतबाट नाप्दाखेरि 720 किलोमिटर रहेको छ र नेपालबाटमा फेरि जम्मा 152 किलोमिटर मात्रै रहेको छ। नेपालमा सबैभन्दा छोटो बहाव भएका नदीहरू दाङ जिल्लामा रहेका छन्। नेपालमा सबैभन्दा छोटो बहाव भएका नदीहरू दाङ जिल्लामा पर्दछन्। नेपालको सर्वोच्च हिमस्रोत भएको नदी दुधकोशी हो। बुढी गण्डकीदेखि त्रिशुली नदीसम्मको क्षेत्रमा पर्ने एकमात्र हिमाल गणेश हिमाल हो। बुढी गण्डकीदेखि त्रिशुली नदीसम्मको क्षेत्रमा पर्ने एकमात्र हिमाल चाहिँ गणेश हिमाल हो। महाकाली नदीको उद्गम स्थल अपी हिमाल हो। र्याफ्टिङ र बन्जी जम्पिङको लागि नेपालकै प्रसिद्ध नदी भनेको भोटेकोशी नदी हो। नेपालका नदीहरूको भारतमा नाम। नेपालका नदीहरूलाई भारतमा गएर के नामले चिनिन्छ त भन्दाखेरि चाहिँ नेपालका नदीहरूलाई मेची नदीलाई महानन्दा भनिन्छ। मेची महानन्दा कन्काइले बेरिन, कोशी दामोदर गण्डकीलाई गण्डक, बबईलाई सरयू, कर्णालीलाई घागर। यो घागर नबुझिने भएर चाहिँ घागर है त। कर्णाली नदीलाई घागर नदी र महाकाली नदीलाई शारदा नदी भनेर चिनिन्छ। र भोटमा अब हामी यतिपछि चाहिँ भोटमा मूल भएका नदीहरू चाहिँ अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली नदीहरू। अत, सुता, कत्री भनेर त्यो नन्द सरले सूत्र गराउनु भएको थियो कि यसलाई अत, सुता, कत्री, अरुण, तमोर, सुनकोशी, तामाकोशी, कर्णाली र त्रिशुली गरेर भोटमा मूल भएका नदीहरू कति छन् त 6वटा नदीहरू। भोटमा मूल भएका नदीहरू अरुण, तमोर, सुनकोशी 3 भयो, तामाकोशी 4, कर्णाली 5 र त्रिशुली 6 गरेर 6वटा नदीहरू भोटमा मूल भएका नदीहरू हुन्। र यसलाई अतसुता कत्री नै भनेर सम्झिँदा सजिलो होला। त्यसपछि हामी नदी र तिनका विशेषताको बारेमा चर्चा गर्न गइरहेका छौँ। जस्तै कालीगण्डकीलाई के भनिन्छ त? कालीगण्डकीको विशेषता पनि हेर्छौँ हामी। गङ्गा स्वरूपा, कालीगण्डकीलाई गङ्गा स्वरूपा भनिन्छ। चक्राकार नदी भनिन्छ।
कृष्ण गण्डकी पनि भनिन्छ र हरिगङ्गा पनि भनिँदो रहेछ है। गङ्गा स्वरूपा चक्राकार नदी, कृष्ण गण्डकी, हरिगङ्गा। गङ्गा स्वरूपा चक्राकार नदी, कृष्ण गण्डकी र हरिगङ्गा भनेर चिनिन्छ कालीगण्डकीलाई। मादीलाई कौमारी स्वरूपा, मादी नदीलाई कौमारी स्वरूपा भनिन्छ। त्यस्तै सेती नदीलाई वैष्णवी स्वरूपा, सेती वैष्णवी, काली मादी कौमारी, मादी कौमारी सेती वैष्णवी भनेर सम्झिनु पर्ने हो। कालीगङ्गा मादी कौमारी सेती वैष्णवी। कर्णालीलाई चाहिँ डल्फिन पाइने नदी भनेर भनिन्छ, डल्फिन पाइने नदी, डल्फिनलाई सोर्स पनि भनिन्छ। र नारायणी नदी चाहिँ गोही पाइने नदी हो। त्यस्तै गरेर तमोर नदी ओलाङचुङ गोलाबाट नेपालमा छिरेको नदी, सुदूरपूर्वको नदी पनि भनिन्छ। तमोर नदीलाई सुदूरपूर्वको नदी, ओलाङचुङ गोलाबाट नेपाल छिरेको नदी पनि भनिन्छ तमोर नदीलाई। त्यस्तै गरेर अरुण नदीलाई चाहिँ विश्वको सर्वोच्च उचाइबाट बग्ने नदी भनेर चिनिन्छ, विश्वको सर्वोच्च उचाइबाट बग्ने नदी भनेर चिनिन्छ अरुण नदीलाई। किमाथाङका नाकाबाट नेपाल छिरेको नदी पनि हो अरुण नदी, किमाथाङका नाकाबाट नेपाल छिरेको नदी हो यो। राप्ती नदीलाई एउटै नामले दुईतिर बगेको नदी भनेर चिनिन्छ, एउटै नामले दुईतिर बग्ने नदी भनेर चिनिन्छ। त्यस्तै गरी वरुण नदीलाई चाहिँ लिखु नदीको अर्को नाम भनेर चिनिन्छ, वरुण नदीलाई लिखु नदीको अर्को नाम। त्यस्तै गरी त्रिशुली नदीलाई चाहिँ नेपालको उत्तर गोया भनेर चिनिन्छ, त्रिशुली नदीलाई नेपालको उत्तर गोया भनेर चिनिन्छ। र तिब्बती भाषामा चाहिँ अरुण नदीको नाम फुङचु हो, तिब्बती भाषामा अरुण नदीको नाम चाहिँ फुङचु हो। र हामी पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी, तेस्रो स्तरका नदी भनेर पनि अर्को भिडियोमा छलफल गर्नेछौँ। आज चाहिँ हामी यति नै गरौँ। हवस् त, धन्यवाद।